सबैजनालाई नमस्कार अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र आज चाहिँ हामी इन्जिनियरिङ ड्रइङ सेकेन्ड सेमेस्टरमा पढाइ हुने इन्जिनियरिङ ड्रइङको पर्सपेक्टिभ ड्रइङको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ है त। र आजको यो एउटै भिडियोमा पर्सपेक्टिभ ड्रइङ चाहिँ हामीले क्लियर कट तरिकाले बुझ्ने कोसिस गर्छौँ र बुझ्छौँ पनि। त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। तपाईँलाई यतिसम्म हुन्छ कि यति सजिलो रहेछ, म त के नै होला पर्सपेक्टिभ ड्रइङ भनेको त सकिन्छ। अब यति मार्क्स चाहिँ आयो है, 8 मार्क्स 10 मार्क्स कतिको आउँछ यो त अब मैले ल्याइहाल्छु ल्याइछाड्छु भन्ने चाहिँ तपाईँलाई फिक्स चाहिँ हुन्छ त्यो कुरा। तपाईँले अहिलेसम्म कति जान्नु भएको छैन डजन्ट म्याटर। तर आजको भिडियो हेरिसकेपछि चाहिँ तपाईँले लगभग धेरै कुराहरू चाहिँ बुझिसक्नुहुनेछ, त्यो कुरामा टेन्सन नलिनु है त। अब पहिलो कुरा गरौँ, धेरै समय बर्बाद गरिँदैन, धेरै नचाहिने कुरा पनि गरिँदैन, सिधै हामी पोइन्टमा कुरा गर्छौँ र इक्जाममा गर्न सक्ने हुनु पऱ्यो, त्यति कुरा है त। ल ठिक छ। अब पहिलो कुरा के छ भने यसमा तीनटा केसेसहरूको बारेमा हामी कुरा गर्छौँ। हेर्नुहोस् है, तीनटा केसेस छ यसमा। एउटा केस 1 भन्यौँ हो। केस 1 मा के गरेको छ भने लाइङ अन द पिक्चर प्लेन। अब जहिले पनि पिक्चर प्लेनको मासतिर चाहिँ के हुन्छ भन्दा जुन हाम्रो यो बनाइएको छ, यो बनाइएको छ, यो चाहिँ हाम्रो जहिले पनि टप भ्यू बनाइन्छ मासतिर चाहिँ है। के बनाइन्छ यो चाहिँ जहिले पनि टप भ्यू हुन्छ। यो कुरा नोट गर्नुहोस् है, कुनै पनि स्ट्रक्चरको टप भ्यू चाहिँ हुन्छ। अब यो टप भ्यू चाहिँ पिक्चर प्लेनमा टच भएको हुन्छ, एउटा केस होइन। जस्तै यो टच भएको छ नि त, यो टप भ्यू चाहिँ कुनै एउटा पुरै एउटा भर्टिकल फेस नै के भएको छ भन्दाखेरि चाहिँ तपाईँको टच भएको छ। अर्को चाहिँ मेकिङ सर्टेन एङ्गल विथ पिपी। अघि के थियो, जिरो एङ्गल, कुनै पिपीसित कुनै एङ्गल बनाएको थियो यो टप भ्यूले थिएन नि। तर यहाँ टप भ्यूले के गरिदियो भन्दाखेरि सर्टेन एङ्गल बनाइदियो पिपीसित होइन त। सर्टेन एङ्गल 60 30 या 45 पनि हुनसक्छ, वा 45 डिग्री अर 45 डिग्री पनि हुनसक्छ। यस्तो गरेर है त, यस्तो हुन्छ स्ट्रक्चर चाहिँ त्यस्तै। अब यो चाहिँ पिपी हुन्छ, यो चाहिँ पिपी हुन्छ, टच भएको केस है। अर्को चाहिँ कुरा के हुन्छ, लाइङ बिहाइन्ड द पिपी। हेर्नुहोस् त, अब यसमा के हुन्छ भन्दाखेरि यो जुन हेर्नुहोस् है, अब अगाडि आएसम्म के त टच भएको थियो, यहाँ पनि पिपीसित टच भएको थियो टप भ्यू, तर यहाँ चाहिँ टच भएन है। के भएन, टच चाहिँ भएन। पिपी यहाँ छ, टप भ्यू यहाँ छ माथि। अब हेर्नुहोस् है, यो कति हुन्छ, यो चाहिँ प्रायः चाहिँ 10 mm देखि 15 mm चाहिँ दिएको हुन्छ। क्वेसनमै दिएको हुन्छ, घोक्नु पर्दैन, त्यही भएर मैले मेटाइदिएँ। तर यति सानो धेरै ठुलो दिँदैन, सामान्य दिन्छ है। अब यो कुरा भयो। अब हामी चाहिँ के को गराउँदैछौँ भन्दाखेरि जहिले पनि अहिले चाहिँ हामीले एउटा स्क्वायर छ, जुन हाम्रो स्क्वायर हुन्छ, यो स्क्वायरको बारेमा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ आज हामीले पर्सपेक्टिभ ड्रइङ चाहिँ बनाउँदैछौँ। यो स्क्वायरको बुझेपछि लगभग सबै कुरा चाहिँ हामीले बुझ्न सक्छौँ भन्ने कुरामा तपाईँ ढुक्क। यो स्क्वायरको बनाउँछौँ हामीले है आज। ल अब हामीले तीनटा केसेस त बुझिसक्यौँ, एकदम फास्ट एन्ड फरवर्ड तरिकाले, एकदम छिटो हामीले यो बुझिसक्यौँ। क्वेसन तपाईँको गर्नुपर्ने यस्तै नै हुन्छ। क्वेसनहरू कुनै ल्याङ्ग्वेजमा सोध्छ, कुनै चाहिँ सिम्पली तपाईँको यो बक्सा दिन्छ, यसको पर्सपेक्टिभ ड्रइङ बना भनेर पनि दिन्छ, नभए टप भ्यू दिन्छ होइन, टप भ्यू दिन्छ र फ्रन्ट भ्यू दिन्छ होइन, फ्रन्ट भ्यू दिन्छ। अनि यसरी चाहिँ तपाईँको टप भ्यू र फ्रन्ट भ्यूबाट चाहिँ पर्सपेक्टिभ ड्रइङ बना भन्ने हुन्छ। तर अब कुरा के बुझौँ भन्दाखेरि चाहिँ हामीलाई अहिले चाहिँ सिम्पली बुझौँ। अब यो पिक्चर प्लेनमा तीनटा केसहरूको बारेमा अहिले सिम्पल बुझौँ है त, के हुन्छ भन्ने कुरा चाहिँ है। नत्र क्वेसनै भन्छ एउटा कुनै स्क्वायर लाइङ अन द पिक्चर प्लेन भनेर क्वेसन सोध्छ क्या, लाइङ अन द पिक्चर प्लेन भन्ने कुरा सिम्पली तरिकाले सोध्छ है। अब यो केसमा के हुन्छ भन्दाखेरि पहिला हेर्नुहोस् है, अब यसको सर्टेन तपाईँको क्वेसनमा दिएको हुन्छ, नभए यसलाई हामी मानौँ 30 mm स्क्वायर हो यो होइन, यो सबै 30 mm हुन्छ। 30 mm भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हेर्नु, अब त्यसपछि अब यो 30 mm छ तपाईँको स्क्वायरमा सबै बेसको चाहिँ तपाईँको चाहिँ 30 mm हुन्छ राइट। सो त्यसपछि अब अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँको अर्को यो हुन्छ, यो जुन यो प्लेनको सरी, यसलाई हामीले फेरि गरौँ, थोरै स्ट्रेट गरौँ यसलाई है, स्ट्रेट भयो। अब यो यसलाई अझ स्ट्रेट गराउनु कोसिस गरौँ है त एकछिन है। ओके हेयर वी गो। अब अर्को प्लेनको नाम हामीले के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ अलमोस्ट तपाईँको हामीले के भन्छ, होरिजेन्टल पिक्चर प्लेन भयो। अर्को चाहिँ होरिजेन्टल प्लेन भन्छौँ है त, एचपी है। त्यस्तै अर्को लाइन हुन्छ हाम्रो, तीनटा लाइन हुन्छ सबै फिगरहरूमा चाहिँ हाम्रो है, तीनटा लाइन हुन्छ र यसलाई भन्छौँ ग्राउन्ड प्लेन है। तीनटा लाइन हुन्छ हेर्नुहुन्छ, पिपी एचपी र जिपी भनेको त्यही हो। यो चाहिँ होरिजेन्टल प्लेन, हेर्नुहोस् है, होरिजेन्टल प्लेन। यो ख्याल गर्नुपर्छ किनकि ल्याङ्ग्वेज क्वेसनमा सोद्धाखेरि चाहिँ यो टर्म्सहरू चाहिन्छ है। अर्को चाहिँ ग्राउन्ड प्लेन राइट। सो यो कुरा भयो, ठिक छ। अब कुरा के आउँछ भन्दाखेरि अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ भन्दाखेरि कुनै क्वेसनमा यसको एन्सर दिएको हुन्छ, नत्र सिम्पल फिगर मात्र दिएको छ भने यसलाई हामीले यसमा 20 एड गरिदिन्छ। यहाँ दिएको छ तपाईँको चाहिँ बेसको चाहिँ कुरा गरेको छ, त्यसमा 20 एड गरिदिन सक्छौँ हामी होइन। यसलाई हामीले लिगौँ 50 mm
कति 50 mm लिगौँ। र अर्को कुरा यहाँ जिपीको चाहिँ कुरा के हुन्छ भन्दा जस्तै यसको त यो तपाईँको हामीले यो चाहिँ 30 mm हो, तर हाइट त हामीलाई दिएको हुन्छ मेबी द्याट इज 40 mm भनेपछि यो जुन यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ यसलाई चाहिँ जहिले पनि हाइटको 2h राख्दा राम्रो है, हाइटको 2h राख्दा राम्रो, अर्थात् 2 × 40 mm दिएको छ भने 80 mm राख्दाखेरि राम्रो हुन्छ। यहाँदेखि यहाँसम्मको कुरा चाहिँ है, यति कुरा बुझौँ है। ल फेरि दोहोऱ्याउँदैछु, टप लाइङ अन द के भनेछ तपाईँको एउटा फिगर दिएको हुन्छ अन द के अरे द स्क्वायर लाइज अन द पिक्चर प्लेन भनेर भनेको छ, यस्तो फिगर बन्छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ पिपीमा चाहिँ हामीले एउटा टप भ्यू बनाउँछौँ, टच गरेर 0 एङ्गल हुन्छ, कुनै एङ्गल बनाएको हुँदैन किनकि लाइङ अन द पिक्चर प्लेन भनेको छ। त्यस्तै गरी एचपी हुन्छ, जिपी हुन्छ, र एचपीको डिस्टेन्स कति हुन्छ जति हाम्रो बेसको तपाईँको चाहिँ एमएम दिएको छ, जति बेसको लागि तपाईँको साइडको एमएम दिएको छ त्यसको चाहिँ +20 mm 10 mm गर्दा पनि फरक पर्दैन। तर एचपीको कुरा जुन छ, एचपीको कुरा चाहिँ सकेसम्म तपाईँले जति हाइट हामीलाई यहाँ दिएको छ यो फिगरको हाइट दिएको छ जुन यो फिगरको चाहिँ × 2 गर्दाखेरि तपाईँको त्यहाँ त्यो राख्दा राम्रो हुन्छ। नत्र यसमा 60 mm राख्दा पनि फरक चाहिँ पर्दैन, तर राम्रो चाहिँ त्यो हुन्छ, सेफ ल्यान्डिङ हुन्छ है। ल अब कुरा के बुझौँ भन्दाखेरि यो कुराको लागि बुझ्यो, यो कुराको लागि त सेम नै भयो। अब यो कुराको लागि पनि त्यही हो, सबैको लागि एकचोटि कुरा गरौँ। तपाईँलाई अब रिभाइज गर्नुहोस् है, पिपी भयो हो, ठिक छ, यो एचपी भयो, हरेकमा 3टा लाइन हुन्छ हेर्नुहोस् है, हरेकमा, ठिक छ। यो के भयो त जिपी भयो, ग्राउन्ड प्लेन, ठिक छ। अब यसको पनि कुरा त्यही नै हो, यसको कुरा पनि त्यही नै हो, सेम टु सेम नै हो। यो पनि कति हुन्छ 50 mm राखिदिने, नत्र क्वेसनमा दिएको हुन्छ, वा यसको कति दिन्छ भने यसको चाहिँ कति हुन्छ 2h राखिदिने, अर्थात् 80 mm हुन्छ यो केसको लागि चाहिँ, अलराइट। सो यो कुरा भयो। त्यस्तै यसको लागि पनि सेम नै कुरा हो, 3टा जस्तो जुन सोधे पनि यतिसम्म हामीले गर्ने कुरा स्टेप सेम नै छ है, ठिक छ, यतिसम्म गर्ने सेम नै छ, केही नयाँ कुरा छैन, केही फरक कुरा छैन, सबैमा सेम नै छ। यो एचपी भयो भने यो जिपी भयो, ठिक छ। ल ठिक छ, यो कुरा भयो। अब तपाईँले यो कुरा बुझ्नुभयो, यो कुरा मेटाइदिउँ है त, यो कुरा बुझिसक्नु कति हुनुपर्छ भनेर है। ल ठिक छ, ठिक छ। अब यसलाई पनि मेटाइदिउँ, अलिक सफ्ट, ल यो भयो। अब यसलाई पनि मेटाइदिउँ, कुरा बुझिसक्नु भएको छ तपाईँले के हो भन्ने कुरा है। धेरै रफ नगरौँ किनकि दिमागमा यो तपाईँको साइकोलोजिकल इफेक्ट पार्छ यो धेरै लेख्यो भने चाहिँ। अब कुरा के गरौँ भन्दाखेरि अब हेर्नुहोस् है, तपाईँले कुरा के बुझ्नु पऱ्यो भने अब यतिसम्म कुरा क्लियर भयो। अब तपाईँको स्टेप वाइज कुरा गरौँ होइन। स्टेप 1मा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि टप भ्यू, मेकिङ टप भ्यू होइन, मेकिङ टप भ्यू एज पर क्वेसन। अब यसमा लाइङ अन द प्लेन पिक्चर प्लेन भनेको छ कि होइन, लाइङ अन द पिक्चर प्लेन केस 1 केस 2, यसमा चाहिँ हामीले केस 1 केस 2 को कुराहरू हेर्छौँ, केस 1 2 3 को चाहिँ यो भनेको छ कि यो भनेको छ कि यो भनेको छ, यो हेर्छौँ, यो अनुसार ड्रइङ बनाउँछौँ हामीले, ठिक छ। र अब हामीले के गर्छौँ स्टेप 2मा के गर्यौँ भन्दाखेरि स्टेप 2मा मेकिङ पिपी एचपी र जिपीको कुरा गऱ्यौँ। र यो कसरी गराउने भन्ने कुरा चाहिँ अब एचपीको चाहिँ यो जति टप भ्यूको छ, टप भ्यू +20 mm 10 mm गर्न सक्नुहुन्छ, जिपी भनेको जहिले पनि 2 × हाइट हुन्छ। यति कुरा हामीले गरिसकेका छौँ, यति भएपछि स्टेप 2 पनि सक्यो, ड्रइङ गर्नुभयो, एक लेभलको तपाईँले पार गरिसक्नुहुन्छ सामान्य कुरा। अब स्टेप 3मा हामीले जुन के गर्छौँ, स्टेप 3मा हामी के गर्छौँ भन्दाखेरि नयाँ कुरा, त्यही भएर मैले रातो अक्षरमा लेखिदिएँ अलि मजाले होइन। अब तपाईँलाई के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, ल हेर्नुहोस् अब के गर्न सकिन्छ भन्दाखेरि यसलाई अलिक फेन्ट लाइनले तानौँ है, फेन्ट लाइन तान्दाखेरि चाहिँ अब यसमा चाहिँ कुरा कस्तो हुन्छ भन्दाखेरि जस्तै अब एउटा एसपी भन्ने कुरा टर्म आउँछ होइन, एसपी भन्ने टर्म चाहिँ हुन्छ। अब यो एसपी भन्ने टर्म चाहिँ तपाईँले यहाँ बनाउँदा एचपीमा टच गरेर बनाउँदिनु भयो, नभए तपाईँले अलि माथि गराउँदा पनि हुन्छ। तर धेरै कन्फ्युज नहुनु, सिम्पली तपाईँले यो एसपीको तपाईँले सरहरूले पढाउँदाखेरि यही नै भन्नुहुन्छ कि एसपी तिमीले माथि गराऊ कि त तल बनाऊ, तर हामीले किन कन्फ्युज हुने, सिम्पली तपाईँले एसपी चाहिँ ठ्याक्कै एचपीमा नै बनाउन सक्नुहुन्छ है, एचपीमा नै बनाउन सक्नुहुन्छ। अब यो एसपी कति टाढा राख्ने भन्दाखेरि चाहिँ अब यो जति राख्दा पनि त्यति खासै फरक त पर्दैन, तर यो एसपी जति यो जुन लास्टको जुन एज छ, जुन
कर्नर छ यो कर्नरभन्दा जति हामी टाढा गयौँ एसपी जति राख्यौँ त्यति चाहिँ फिगर चाहिँ क्लियर चाहिँ बन्छ त्यति चाहिँ फिगर चाहिँ त्यति मजाको चाहिँ स्पष्ट क्ल्यारिटी चाहिँ देखिन्छ तर अहिले हामीलाई धेरै क्ल्यारिटी भन्दा हामीले कन्सेप्ट बुझ्दैछौँ द्याट इज वाइ हामीले धेरै टाढा राखेनौँ यो जति राख्दा नि हुन्छ सकेसम्म यो 30 mm छ भने यो पनि एटलिस्ट 30 mm सम्म चाहिँ राख्दा राम्रो है यहाँदेखि यहाँसम्म 30 mm राख्दा चाहिँ राम्रो त्योभन्दा बढी राख्दा अझै राम्रो है तर 30 mm भन्दा सकेसम्म कम चाहिँ नराख्नु होला अब कुरा यो भयो एसपीको कुरा भयो ठिक छ यो कुरा बुझ्नु भयो अब हामी अब स्टेप 3 मा के गर्ने डिटरमाइनिङ एसपी को कुरा भयो स्टेप 3 सम्म बुझ्नु भयो अब यो सेकेन्ड केसको लागि हेरौँ सेकेन्ड केसको लागि हामीले के गर्छौँ त भन्दाखेरि जुन एसपी थियो यसको लागि चाहिँ हामीले के गर्यो त्यो लाइङ अन द प्लेनको लागि चाहिँ कुनै यसको केही टाढासम्म लगेर हामीले एसपी बनाएको थियौँ यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एसपी प्रायः जसो कस्तो हुन्छ भने यसलाई धेरै तल तानिन्छ हैन तानिन्छ र जुन पोइन्टमा यहाँ इन्टरसेक्ट हुन्छ यो जुन एजको कर्नर यो चाहिँ हामीले एसपी मान्छौँ वा तपाईको के भन्छ क्वेसनमा चाहिँ भने यो टचिङ एज भन्दा चाहिँ 10 mm राइट वा 10 mm लेफ्ट भनेको केस हुन्छ तर अहिलेको लागि हामीले के गरौँ भन्दा सिम्पली बुझौँ कि केही भनेकै छैन भने एसपी सधैँ यहाँ हुन्छ के को लागि मेकिङ सर्टेन एङ्गलको लागि है ठिक छ त्यसपछि अब यस्तो केसको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको चाहिँ यसलाई पनि तल तान्यो प्रायः जसो यस्तै नै हुन्छ यसमा पनि यसलाई पनि स्ट्रेट तल तान्यो र एसपी यो बन्छ होरिजन्टल प्लेनमा नै ठिक छ यति कुरा भयो एसपी को डिटरमाइनिङ कुरा तीनटै केसको लागि सक्यो हेर्नुस् है स्टेप 1 मा हामीले के गर्यौं टप भ्यू बनायौं हैन टप भ्यू चाहिँ बनायौं टप भ्यू सित ठ्याक्क के गर्यौं पिक्चर प्लेन से टच छ भने चाहिँ पिक्चर प्लेन टप भ्यू को बेसबाट नि सरलक यसरी यहाँ तान्यौं ठीक छ त्यसपछि मेकिङ पीपी भयो एसपी बनाउँछौं स्टेप 2 मा जीपी बनाउँछौं ठीक छ कति लिने त बुझिसकेका छौं अब डिटरमाइनिङ एसपी केसमा तीनटा केसहरु छ तीनटा केसको बारे हामी बुझिसकेका छौं केस 1 केस 2 केस 3 कसरी गरिन्छ बुझेन भने फेरि दोहोऱ्याएर हेर्नु होला भिडियो जति दोहोऱ्याएर मन थाक्दैन यो कुरा भयो किनकि हामी डिजिटली पढ्दैछ नि त हैन सो दैट इज व्हाई अब कुरा के छ भन्दाखेरि स्टेप 3 मा हाम्रो कुरा भयो डिटरमाइनिङ एसपी को कुरा हो अब के गर्छौं भन्दाखेरि अब लागौं स्टेप 4 मा चाहिँ प्लटिङ लाइनको नै कुरा हुन्छ प्लटिङ लाइन्स के अब हेर्नुस् है प्लटिङ लाइन्स अब कस्तो भन्दाखेरि चाहिँ अब हेर्नुस् है अब यो एसपी निक्ल्यो नि एसपी निक्लेपछि एउटा जादु एउटा मजा के हुन्छ भन्दाखेरि चाहिँ तपाईको अब के भने सरलक्क तपाईको जति पनि यो तपाईको यो जुन यहाँ टच भएको पोइन्ट छ हेर्नुस् है टच भएको पोइन्ट छ यसलाई चाहिँ हामीले तल लान चाहिँ पाइन्छ के जस्तै हैन यसरी हेरौँ न सही यो छ सरी स्ट्रेट तानम यो भयो हैन ठीक छ यो भयो अब यसलाई सकेसम्म फेन्ट गराउँ है हामीले एकछिन यसलाई फेन्ट बनाउँदा अझै राम्रो हुन्छ ठीक छ यसलाई यहाँ लान मिल्यो त्यसपछि हामीले के भन्छ एक्सटेन्डिङ लाइन गरिरहेका छौं अहिले है ठीक छ यसरी हामीले लिएर आइयो हो अब हामीले गर्नुपर्ने कुरा स्टेप 4 मा प्लटिङ लाइन्स फ्रम एकछिन अहिले सानै अचेलले फ्रम पीपी टु के चाहिँ जीपी सम्म कुरा भयो हो यो केस भयो लाइङ अन द पिक्चर प्लेनको लागि केस यो भयो अब मेकिङ सर्टेन एंगल विथ पीपी भन्ने कुरा के छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा मात्र ल्याउने फेरि यहाँ चाहिँ के गर्ने भन्दा एउटा मात्र तल ल्याउने हो है ठीक छ एउटा मात्र तल ल्याउने हो अब किन यहाँ चाहिँ दुईटा आयो यहाँ चाहिँ किन एउटा भन्दाखेरि रुल के छ भन्दाखेरि तपाईले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुस् है रुल बुझ्नु पर्यो के तपाईले रुल चाहिँ के छ भन्दाखेरि जुन तपाईको एजले चाहिँ पीपी मा टच भएको छ त्यो एजलाई मात्र हामीले ट्रु मान्छौं के मान्छौं त ट्रु लाइन मान्छौं र त्यो लाइनलाई हामीले के गर्छौं त तल एक्सन गर्न मिल्छ जस्तै यहाँ टच भएको कतिवटा एज छ त एउटा मात्र एज छ भन्छ एउटा एजलाई मात्र हामीले ट्रु मान्यौं ट्रु लाइन एउटा एज मात्रै अब यसलाई हामीले मान्यौं किन पिक्चर प्लेनमा टच छैन त्यही भएर अब यहाँ हेर्नुस् त यहाँ तपाईले भन्नु तपाई झुकिनु होला तपाई पनि के गर्नुहुन्छ भने तपाईले अब यहाँ के गर्दिनुहुन्छ थाहा छ तपाईले यसमा पनि यसरी तान्दिनुहुन्छ के स्ट्रेट लाइन तर यो गरे मिस्टेक हुन्छ किन मिस्टेक हुन्छ हेर्नुस् है किन मिस्टेक हुन्छ भने यहाँ त हेर्नुस् त यो पिक्चर प्लेन छ यो एचपी छ हेर्नुस् पिक्चर प्लेनमा तपाईको जुन यो यसको टप भ्यूले कुनै पनि एजले टच गरेको छैन पीपी मा भनेपछि कुनै पनि यसको लाइन चाहिँ ट्रु छैन भनेपछि कुनै पनि लाइनलाई हामीले एक्सटेन्ड गर्न पाइएन भन्ने कुरा चाहिँ
नो लाइन्स के भन्दाखेरि तपाईँको यो हेर्नुहोस् है, नो लाइन्स क्यान बी एज्युम्ड or taken as ट्रु लाइन। किन ट्रु लाइन हुनको लागि नियम के छ, त्यसले पिपीमा टच गरेकै हुनुपर्छ है, अनि मात्र जिपीमा एक्सटेन्ड गर्न सकिन्छ। जस्तै यहाँ पिपीमा एउटाले टच गरेको थियो, तल एक्सटेन्ड गरिदियो। यहाँ त्यस्तै अब तपाईँको दुईवटा लाइनले टच गरेको थियो, दुईवटालाई एक्सटेन्ड गरियो हो। ल ठिक छ, स्टेप 4 को कुरा भयो, स्टेप 4 को कुरा बुझ्नुभयो है, तिनटै कुरा बुझ्यो। हेर्नुहोस् है, एउटै स्टेपबाट सबै क्वेसन हामी क्लियर गर्छौँ है, मजाले दोहोऱ्याएर सुन्नु होला। फरवर्ड ब्याकवर्ड बटन तपाईँकै हातमा छ, मजाले बुझ्नु होला। हामी सामान्य एकदम सजिलो छ, अझैसम्म केही भएको छैन। मजाले नबुझे पनि फेरि हेर्नु होला, मजाले बुझिन्छ है। ल यो छ। अब कुरा के छ भन्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है, अब स्टेप 5 मा प्लटिङ तपाईँको चाहिँ हाइट, सबैको हाइट चाहिँ प्लट गर्छौँ पहिला चाहिँ हो। अब यसको हाइट हामीलाई कति दिएको छ त भन्दाखेरि तपाईँको स्क्वायरको लागि हामीले कति हुन्छ 40 mm दिएको छ। यहाँ हेर्नुहोस् त, 40 mm दिएको छ। द्याट इज वाइ हामीले हाइटलाई के गर्छौँ भन्दा 40 mm राख्छौँ। यहाँदेखि यहाँ 40 mm नाप्छौँ, 40 mm नाप्छौँ, एउटा स्ट्रेट लाइन तानिदिन्छौँ यहाँ होइन। तपाईँको चाहिँ फेन्ट लाइन तान्दाखेरि एउटा स्ट्रेट लाइन तानिदिन्छौँ, 40 mm भयो राइट। सो अनि त्यसपछि अब त्यस्तै यो भयो, यति भयो। एउटा अहिले हाइट मात्र हामीले मान्दैछौँ। अब यसमा चाहिँ एउटा मात्र लाइन छ भनेपछि यहाँबाट फेरि अर्को 40 mm को लाइन तान्छौँ, 40 mm लाइन लिन्छौँ र यहाँदेखि फेरि एउटा फेन्ट लाइन यसरी बनाउँछौँ। तर यहाँ त बक्सा बनेन, यो त एउटा उस मात्र एउटा मात्र लाइन तान्ने भनेपछि यो साइडको लाइन पनि खासै आवश्यकता परेन होइन। भनेपछि हामीलाई यति चाहियो, यति बुझ्नु पऱ्यो कि यहाँ चाहिँ यति एउटा पोइन्ट मात्र हामीले निकाल्यौँ, हाइट चाहिँ यति भयो, यो ठिक छ। र अब कुरा यहाँ हाइट कसरी लिने होइन भन्ने कुरा छ। अब यहाँ त के भइदियो भन्दा कुनै पनि ट्रु लाइन आएन भनेपछि अब यहाँ हाइट पनि लिन मिलेन हो। त्यही भएर हामीले यसमा एउटा नयाँ प्रोसिड्योर के गर्छौँ भन्दाखेरि जहिले पनि यसलाई हामीले एक्सटेन्ड गर्छौँ। के गर्छौँ, यसलाई हामीले एक्सटेन्ड गरिदिन्छौँ। यसलाई थोरै अझै यहाँसम्म यसरी लगाउँ, यसरी लगाउँ पिक्चर प्लेनलाई। यो यहाँ टच भयो, जुन पोइन्ट यहाँ टच हुन्छ यो टच भएको पोइन्टलाई चाहिँ हामीले तल लान्छौँ। सरी, टच भएको पोइन्टलाई हामीले तल लान्छौँ है। थोरै एक्सटेन्ड गरौँ हामीले। अब यो यतासम्म जान्छ होइन, यो पनि अलि यतासम्म जान्छ, ठिक छ। यो अब हाम्रो कुनै पनि ट्रु लाइन आएको थिएन भनेपछि हामीले यसलाई एक्सटेन्ड गरेर जुन पोइन्ट यहाँ चाहिँ पिपीमा टच गरेको हुन्छ नि, यो दुईवटा लाइन, यो जुन एक्सटेन्ड गरेको लाइन, त्यसलाई चाहिँ हामीले ट्रु जस्तो मान्छौँ। र यसबाट फेरि हामीले के लिन्छौँ 40 mm लिन्छौँ र यसमा पनि हामीले सेम माथि गरे जस्तै यस्तै खालको बन्छ, तर अलि फरक पर्छ। एक्सटेन्ड गरेको लाइन हो यो, यस्तो खालको चाहिँ बन्यो, ठिक छ। यो कति भयो त 40 mm हो भन्ने कुरा चाहिँ हामी निष्कर्षमा पुग्यौँ, ठिक छ। ठिकै छ हो। अब कुरा के बुझ्नु पर्यो भने यहाँसम्म कुरा बुझ्यो, हाइट बुझ्यो। स्टेप कतिसम्म, स्टेप 5 सम्म हामी क्लियर भयो। अहिलेसम्म फिगर सबैको यही नै बनिरहेको छ। अब हेर्नुहोस् है, धेरै क्यारकुर भएको कुराहरू चाहिँ हामी मेटाउँछौँ पहिला चाहिँ है। धेरै क्यारकुर धेरै भयो भने चाहिँ अलि मजा आउँदैन, थोरै मेटाउने कोसिस गरौँ। चाहिने कुराहरू मात्र देखाउँ, नत्र स्क्रिनसट गरेर राख्नु है, स्क्रिनसट गरेर राख्नु होला तपाईँहरूले। पहिला चाहिँ हामीलाई तपाईँले बुझ्दै गर्नु, मनन गर्दै गर्नु। भन्न खोजेको कुरा के छ यो मैले दोहोऱ्याउँदैछु, एउटै कुराहरू दोहोऱ्याएको गरिरहेको छु किनकि ताकि तपाईँलाई सजिलो होस् बुझ्नको लागि। र अब कुरा के गर्न सक्छौँ भने ल ठिक छ, अब हामी यसो गरौँ। स्टेप 5 भयो, अब हामी स्टेप 6 मा जाउँ। स्टेप 6 मा डिटरमाइनिङ द बीपी है। बीपी चाहिँ हामीले पत्ता लगाउने काम गर्छौँ है। के पत्ता लगाउने काम गर्छौँ, बीपी। र अब जुन यो डिटरमाइनिङ बीपी भनेर भनिएको छ, बीपी भनेको चाहिँ खास भ्यानिसिङ पोइन्ट भन्छौँ। त्यति खासै अब के हो यो भनेर चाहिँ त्यति टाउको दुखाइ गर्नु पर्दैन, जस्ट यति बुझ्नेलाई भ्यानिसिङ पोइन्ट भन्छौँ। अब बीपी भनेको कसरी पत्ता लगाउन सकिन्छ भने तपाईँको अब हेर्नुहोस् है, बीपी कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा चाहिँ हेर्नुहोस् है। अब खासमा चाहिँ कस्तो भन्दाखेरि यदि एसपी यहाँ हुन्थ्यो, यो फर्स्ट केसको लागि हेरौँ,
एसपी यहाँ हुन्थ्यो, मैले जुन 10 mm माथि लिएको भयो भनेको भए त्यसलाई तल गरेर भिपी यहीँ मानिन्थ्यो। तर यति बुझ्नुहोस्, अब यो धेरै कुरा बुझ्नु पनि परेन, तपाईँलाई मैले यति भनिदिन्छु कि लाइङ अन द पिक्चर प्लेनको लागि एसपी नै भिपी हुन्छ। के हुन्छ तपाईँको एसपी नै भिपी हुने काम चाहिँ गरिदिन्छ है। तर अब जुन यो मेकिङ सर्टेन एङ्गल विथ पिपी गराएको यसमा थोरै नयाँ कुरा हुन्छ भिपीको केसमा चाहिँ। अब के बुझ्नु पऱ्यो भने यो जुन एसपी पत्ता लगाएको छौँ, यो एसपीबाट चाहिँ हामीले के गर्न सकिन्छ भने जति एङ्गलमा यो मोडिएको छ, यो दुईवटा लाइन चाहिँ 30 डिग्री र 60 डिग्री, त्यही एङ्गलमा चाहिँ एसपीबाट एङ्गल लिएर यो चाहिँ जस्तै फर इक्जाम्पल यसलाई यसो गरौँ, यसलाई यस्तो गरेर तपाईँको यस्तो भयो होइन, यो भयो। त्यस्तै अब तपाईँको यो 60 डिग्री छ, यो भयो। यसरी चाहिँ यो लाइनसित चाहिँ प्यारालल हुने गरेर एसपीबाट लाइन खिच्नु पऱ्यो। त्यो कसरी, अब तपाईँको यहाँ टी स्केल राख्ने, टी स्केल राखिसकेपछि यहाँ चाहिँ तपाईँको कसरी गर्न सकिन्छ भने जस्तै यहाँ टी स्केल भयो, टी स्केल राख्नुभयो, टी स्केल राखेपछि चाहिँ तपाईँको सेट स्क्वायर राख्नुहुन्छ होइन। तपाईँको यहाँ चाहिँ अब 60 डिग्री 30 डिग्रीको होइन, तपाईँको अब यस्तो खालको बनाएर गर्न सक्नुहुन्छ। अब यो स्केललाई चाहिँ तपाईँले उल्टाएर गर्नुभयो, उल्टाएर गर्दाखेरि कस्तो हुने भयो त भन्दाखेरि तपाईँको चाहिँ उल्टाएर गर्दाखेरि टी स्केल राख्नुभयो, टी स्केल उल्टाएर राख्दाखेरि तपाईँको के भन्नुभयो, यस्तो हुने भयो होइन। अनि तपाईँको चाहिँ यस्तो खालको स्थिति आइदियो भने यो 60 डिग्री बनाउनुहुन्छ अनि यसलाई उल्टाएर फेरि 30 डिग्री। अब सेट स्क्वायरको कुराहरू त सामान्य कुरा भयो, अब त्यो कुरा तपाईँले आफै बुझ्न सक्नुहुन्छ, त्यतातिर हामी नलागौँ अहिले है। तर सेट स्क्वायरको प्रयोगबाट हामीले यसित प्यारल यस्तो प्यारल चाहिँ हामीले लाइन निकाल्न सक्छौँ 30 डिग्री 60 डिग्रीको लागि। ठिक छ, अब यो कुरा भयो है। अब त्यस्तै कुरा के हुन्छ भने एकछिन यो कुरा बुझ्नुभयो तपाईँले है। अब कुरा के हुन्छ भन्दा हामीले निकाल्नु पर्ने कुरा के छ, भिपीको कुरा छ हो। अब पहिला यसलाई एक्सटेन्ड गरिदिउँ, हामीले सानो बनाएको थियौँ, मैले एक्सटेन्ड गरिदिउँ, त्यही नै हो, यो स्ट्रेट लाइन हो, यो स्ट्रेट लाइन हो, त्यसरी बुझ्नु, स्ट्रेट लाइन हो, एक्सटेन्ड गरिदिउँ। अब जुन पोइन्ट भिपीमा टच भएको छ नि यो एसपीबाट तान्दाखेरि यो नै भिपी हो, यो त भिपी हो। ठिक छ, यो नै के हो त भिपी हो। यसलाई भिपी 1 मानौँ, यसलाई भिपी 2 मानौँ हो, यो भयो। अहिले भिपी 2 को पत्ता लाउनु भयो। तर यो पिक्चर प्लेनमा जुन भिपी छ यसलाई ड्यास ड्यास लिउँ, तर रियल भिपी कहाँ हुन्छ भन्दाखेरि यसलाई सिधै तल एक्सटेन्ड गर्ने, सिधा तल एक्सटेन्ड गर्ने, सिधा तल एक्सटेन्ड गर्ने है। एक्सटेन्ड गर्दाखेरि जुन पोइन्ट यो एचपीमा टच हुन्छ त्यसलाई चाहिँ हामीले रियल भिपी 2 र रियल भिपी 1 मान्छौँ हो। यस्तै कुरा हामीले पत्ता लगाइसकेका छौँ हो। ठिक छ, हामीले पत्ता लगाइसकेको अवस्था छ भिपी 1 र भिपी 2 को केस है। अब त्यस्तै यहाँ पनि सेम कुरा हो, यहाँ पनि एउटा कुनै यसले के बनाएको छ 60 डिग्री बनाएको छ, यसले 30 डिग्री बनाएको छ भने सेम यहाँबाट पनि गर्ने त्यही नै हो। यहाँबाट 60 डिग्रीको लियो, यहाँबाट तपाईँको अब 30 डिग्रीको लियो होइन, 30 डिग्रीको लियो। अनि त्यसपछि यहाँ जुन काट छ, यो लाइनमा जुन काट छ, यसो त काट छ, यो यसलाई सिधै तल एक्सटेन्ड गरिदियो, के गर्दा एक्सटेन्ड गरिदियो। यो भनेको कति हुन्छ भन्दाखेरि रियल भिपी 1 हुन्छ र यो भनेको के हुन्छ भन्दाखेरि त्यो तपाईँको अब यहाँ त काट्छ कुनै पोइन्टमा हो, यो जुन काटेको पोइन्ट हुन्छ यो काटेको पोइन्ट चाहिँ के भन्दा भिपी 2 हो भन्ने कुरा चाहिँ हामीले मान्न सक्छौँ, भन्न सक्छौँ र रियालिटी कुरा पनि त्यही नै हो है त। भिपी 1 र भिपी 2 को कुरा हामीले सकाइसकेको अवस्था छ हो। स्टेप 6 पनि हाम्रो सक्यो 3 केसको लागि। अब हामीले अर्को कुरा अब हामीले के गर्छौँ त भन्दाखेरि के छ भन्दा स्टेप 7 को कुरा गरौँ है त। स्टेप 7 मा हामीले के गर्छौँ त भन्दाखेरि जुन यो अब के हुन्छ भन्दाखेरि यो जुन एक्सटेन्डिङ स्टेप हेर्नुहोस् है, एक्सटेन्डिङ लाइन्स फ्रम टप भ्यू और टप भ्यू एन्ड फ्रन्ट भ्यू टु यो चाहिँ भिपी भन्ने कुरा चाहिँ छ है। अब यसलाई कस्तो भन्न खोजेको, जुन यो टप भ्यू छ, अब यो भनेको त फ्रन्ट भ्यू बनिसकेको कुरा हो अनि यो पनि एउटा लाइन बनेको कुरा छ। अब यो पनि यसको लागि फ्रन्ट भ्यू नै छ एक हिसाबले अहिलेसम्मलाई होइन। यो अब यसलाई र यो टप भ्यूलाई चाहिँ केमा एक्सटेन्ड गर्ने भनेको छ, हेर्नुहोस् त यहाँ यिनलाई टु भिपी एन्ड एसपी है। अब तपाईँ कन्फ्युज के हुनुहुन्छ भन्दा कुन अब सबै भिपी एसपीमा होइन। अब कुरा के बुझ्नु पर्यो तपाईँहरूले भन्दाखेरि जुन यो फ्रन्ट भ्यू छ, फ्रन्ट भ्यू चाहिँ भिपीमा एक्सटेन्ड हुन्छ र टप भ्यू चाहिँ एसपीमा एक्सटेन्ड हुन्छ है त। यो कुरा बुझ्नु पर्यो।
यो कुरा रुल भनेर बुझ्दा पनि हुन्छ, नभए तपाईँले ड्रइङ बनाउँदा आफै बुझ्न पनि सक्नुहुन्छ। फ्रन्ट भ्यू चाहिँ जहिले पनि भिपीमा हामीले एक्सटेन्ड गर्छौँ र टप भ्यू चाहिँ सबै जुन टच लाइन चाहिँ पिपीमा टच भएको छैन त्यसलाई हामीले के गर्छौँ एसपीमा तपाईँको ट्रान्सफर गर्छौँ है त, एक्सटेन्ड गर्छौँ। अब यस्तै हेर्नुहोस्, अब यहाँ अब तपाईँले मिस्टेक के गर्नुहुन्छ भन्दा मैले के भने टप भ्यूलाई चाहिँ हामीले केमा गर्छौँ एसपीमा गर्छौँ हैन, एसपीमा गर्छौँ भनेपछि तपाईँले के गर्नुहुन्छ भन्दा तपाईँले यसलाई पनि यसरी लगिदिनुहुन्छ कि तपाईँले धेरैले मिस्टेक गर्ने के हो यसलाई पनि यसरी लानुपर्छ भन्ने गर्नुहुन्छ। यो पर्दैन, हेर्नुहोस् यो किन पर्दैन त भन्दाखेरि यो पर्दैन, यो किन पर्दैन भन्दा किनकि यो पिक्चर प्लेनमा पहिल्यै टच छ हैन, यो त्यो टच भएको कुरालाई होइन, जुन कुरा टच भएको छ नि त्यसलाई मात्र एसपीमा लाने। जस्तै फर इक्जाम्पल हैन, तपाईँले यसरी बुझ्नु। अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, यो पोइन्ट टच भएको छ एकछिन, जस्तै यो पोइन्ट टच भएको छ, यो पोइन्ट टच भएको छ, यसलाई एक्सटेन्ड गर्नु परेन। यो पोइन्ट टच भएको छ त छैन नि भनेपछि यसलाई एक्सटेन्ड गर्नु पर्यो। यो किन एक्सटेन्ड गरिन्छ बिस्तारै बुझ्नुहुन्छ हैन, रमाइलो छ कुरा। यसलाई एक्सटेन्ड गरिदियो हैन, यसलाई अझै सानो मसिनो गरौँ न, मसिनो लिगौँ, यो भयो। अनि यो पनि टच भएको छ त, यो छैन, यसलाई पनि एक्सटेन्ड गरौँ हामीले एसपीमा हैन, यो भयो, ठिक छ, सक्यो। हामीले के गर्दैछौँ टप भ्यूलाई चाहिँ हामीले एसपीमा गर्दैछौँ। अब यो यसको टप भ्यूको कुरा सक्यो। अब त्यस्तै टप भ्यू यसको कुरा गरौँ, यसको त एउटा मात्र लाइन छ, यसलाई एक्सटेन्ड गर्नु पर्यो त यहाँ एसपीमा, खासमा परेन किनकि पिक्चर प्लेनमै टच छ यो, तर यसलाई पऱ्यो कि परेन यो पोइन्टलाई चाहिँ हेर्नुहोस् त, ए बी भयो, बी पोइन्टलाई पऱ्यो किनकि टच छैन पिक्चर प्लेनमा भनेपछि यसलाई एक्सटेन्ड गर्यो हो, पऱ्यो। अब यो टच छ बिसी, यसलाई सी मानौँ, यसलाई डी मानौँ, डी टच छ यो छैन भने चाहिँ यसलाई पनि एक्सटेन्ड गर्नु पऱ्यो केमा एसपीमा हैन। एकछिन स्ट्रेट तरिकाले एक्सटेन्ड गरौँ है, यो भयो, यो टच छ यो पनि टच छैन भने चाहिँ यसलाई पनि एक्सटेन्ड गरौँ हैन। आयो एन्सर, यो माथिको कुरा भयो। अब कुरा के आयो, यो हामी के गर्दैछौँ तपाईँले बुझ्नुहोस् है, यो कुरा बुझ्नु पऱ्यो तपाईँले कि हामीले के गर्दैछौँ। मैले भन्दाखेरि चाहिँ स्टेप 7मा छौँ, हामीले चाहिँ के गर्दैछौँ, यो जुन टप भ्यू छ टप भ्यूको जति पनि लाइनहरू, टप भ्यूको जति पनि लाइन पोइन्ट्सहरू जुन चाहिँ पिपीमा टच भएको छ नि त्यसलाई चाहिँ हामीले एसपीमा ट्रान्सफर गर्दै मात्र छौँ। र यसमा हेर्नुहोस् त, यसमा हेर्नुहोस्, अब यसमा यो अब हेर्नु त, यसमा कुन लाइनले चाहिँ पिपमा टच गराएको छ त, कुनै पनि नो लाइन्स हैन, कुनै पनि लाइन टच गराएको छैन, त्यही भएर कुनै पनि लाइन ठुलो छैन भनेपछि अगाडि हामीले के गर्यौँ, दुईवटा लाइनले टच गराएको थिएन, दुईवटा लाइनले एसपीमा लगेनौँ, दुईवटा मात्र लग्यौँ। यहाँ के भयो, एउटा लाइनले टच गराएको थियो पिपीमा, त्यही भएर तीनटा लाइन, बाँकी तीनटा लाइन चाहिँ यसमा लग्यौँ हामीले हो। तर यहाँ त चारैै लाइनले एउटा दुईवटा तीनटा चारवटा कुनै पनि लाइनले पिपीमा टच गरेको अवस्था छैन भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि चारवटै लाइनले हामीले एसपीमा चाहिँ लानु पर्यो, एक्सटेन्ड गर्नु पर्यो। जस्तै अब यो भयो, यसलाई हामीले के गर्यौँ एसपीमा एक्सटेन्ड गर्यौँ, के गर्यौँ एसपीमा एक्सटेन्ड गर्यौँ। यसलाई पनि के गर्यौँ हामीले, एकछिन सरी, एसपीमा एक्सटेन्ड गर्यौँ। यसलाई पनि हामीले के गर्यौँ त भन्दाखेरि एसपीमा एक्सटेन्ड गर्यौँ, र यसलाई पनि हामीले के गर्यौँ त एसपीमा एक्सटेन्ड गर्यौँ है। ल ठिक छ, लगभग सबै कुरा यसको पनि सक्यो, हामीले यो केस चाहिँ सकायौँ। तर यो केस त सरी, यो केस हामीले सकायौँ। अब बाँकी केस भनेको यो छ, यो अब फ्रन्ट भ्यूलाई चाहिँ सबैलाई भिपीमा लानु पर्यो भन्ने कुरा छ। अब असो हाम्रो फ्रन्ट भ्यू के आयो भन्दाखेरि चाहिँ यसको लागि त डार्क गरेरै हेर्ने हो भने चाहिँ होइन, फ्रन्ट भ्यू के आयो त पहिला त्यो बुझ्नु पर्यो हामीले हैन, फ्रन्ट भ्यू के आयो त्यो बुझ्नु पर्यो हामीले। लेट्स गो फर दिस। ल यसको लागि के आयो, यो आयो फ्रन्ट भ्यू हो, मजाले नै बनाऊ मन र हैन, ठिक छ। अब यसको लागि कतिवटा आयो फ्रन्ट भ्यू, एउटा मात्र, सरी यसको लागि कति आयो, एउटा मात्र फ्रन्ट भ्यू आयो ल हैन, एउटा लाइन मात्र आयो। यसको लागि त कुनै पनि फ्रन्ट भ्यू आएको छैन। तपाईँले के गरिदिनुहुन्छ मिस्टेक भने तपाईँले अब यसलाई फ्रन्ट भ्यू मानिदिनुहुन्छ, सबभन्दा ठुलो गल्ती यहीँ भइदिन्छ। किन गल्ती के भइदिन्छ, यहीँ भइदिन्छ, किन भन्दाखेरि यो फ्रन्ट भ्यू नि एउटा इमेजिनरी फ्रन्ट भ्यू हो, यो फ्रन्ट भ्यू खास होइन, ट्रु होइन, किनकि टच भएको छैन, कुनै पनिलाई ट्रु मानिँदैन। ट्रु केलाई मानिन्छ त बिस्तारै थाहा पाइन्छ है। अब हामीले के गर्यो भन्दा फ्रन्ट भ्यू आयो यसको लागि, ठिक छ।
तर यसको लागि हामीले के गर्छौँ, यसलाई सानो बनाइदिउँ। त्यही भएर यसको लागि हामीले के गरौँ भने यसलाई चाहिँ इमेजिनेरी फ्रन्ट भ्यू मान्छौँ। यसलाई सामान्य खास फ्रन्ट भ्यू चाहिँ होइन, यसरी चाहिँ मान्यौँ हामीले। ठिक छ, यो भयो। ल ठिक छ, यसलाई कालो पनि नगरौँ किनकि कालो त हामीले एकदम ट्रु मानेको छौँ। सो द्याट इज वाइ यो केसको लागि हामीले के गरौँ भन्दाखेरि यसलाई रातो गरौँ है त, रातो लिगौँ यसको लागि। किनकि कुनै अरू कलर लिगौँ रातो भने, जुन कलर भयो भने अरू कलर लिगौँ। यो चाहिँ इमेजिनेरी हो, त्यही भएर रातो लिगेँ। यो भयो, तर चाहिन्छ यो फ्रन्ट भ्यू। यसलाई अहिलेसम्म यही नै मान्छौँ। 3टा केसको फ्रन्ट भ्यू बुझ्नुभयो। अब मैले के भन्दै थिएँ, फ्रन्ट भ्यूलाई भिपीमा तान्नु पर्यो हो। यसको लागि भिपी कुन हो? फर्स्ट केसको लागि भिपी कुन हो? एसपी नै हो। द्याट इज यसलाई तान्छौँ हामीले, यहाँ तान्यौँ। त्यसपछि यसलाई पनि यहाँ तान्यौँ, त्यसपछि यसलाई पनि यहाँ तान्यौँ हो। त्यसपछि यो पोइन्टलाई पनि सबै पोइन्टलाई तान्छौँ हामीले। अब त्यस्तै यो केसको लागि कतिवटा छ भन्दाखेरि भिपी त 2टा छ भनेपछि 2टैतिर तान्ने। एउटा यता तान्यौँ, एउटा यता तान्यौँ, अर्को फेरि यता तान्यौँ। 2टा भिपी छन्, 2टैतिर तानिदियो होइन। भिपीको कुरा भयो, एकछिन सरी, स्ट्रेट गरौँ होइन। यो भयो है। ल ठिक छ, यतिसम्म कुरा पनि भयो। त्यसपछि अब यो कुरामा चाहिँ के हुन्छ भन्दा तपाईँले चाहिँ अब यो त इमेजिनेरी, थर्ड केस चाहिँ अलिक एकदम युनिक केस हुन्छ है, त्यही भएर बुझ्नुपर्छ एकदम मजाले। अब अहिलेसम्म भनेअनुसार तपाईँले के गरिदिनुहुन्छ भने यो पोइन्टलाई के गरिदिनुहुन्छ, तपाईँले यसलाई यहाँ हालिदिनुहुन्छ, फेरि यसलाई पनि यहाँ हालिदिनुहुन्छ। अहिले यो गर्न मिल्दैन हेर्नुहोस्, किनकि अहिले हामीले यसलाई चाहिँ के जस्ट इमेजिनेरी पार्ट हो। यसलाई हामीले 2 एकातिर यसलाई पनि एकातिर गर्न मिल्दैन। हेर्नुहोस् किन मिल्दैन भन्दा यो इमेजिनेरी हो। अहिलेसम्म हामीले गरेको ट्रु होइन, यो ट्रु स्क्वायर होइन, फ्रन्ट भ्यू होइन। भने चाहिँ फ्रन्ट भ्यू नै पत्ता लगाउनु पर्ने छ भने हामीले के गर्छौँ भन्दाखेरि सबै सुरुबाट हेर्नुहोस्, यो के गर्छौँ भन्दाखेरि अब जुन यो छ यसलाई एउटा भिपीमा मात्र लान्छौँ, द्याट इज भिपी1। यसलाई लग्यौँ होइन। जस्तै अब तपाईँले यसलाई लगाउनु भयो हो। त्यसपछि तपाईँले अब यसलाई यहाँ लगाउनु भयो। त्यस्तै तपाईँको अर्को के गर्नु भयो त, एउटा यहाँ लगाउनु भयो, सरी र यो लगाउनु भयो। यो कुरा चाहिँ हाम्रो भयो, 4वटा पोइन्ट हामीले भिपीमा लग्यौँ हो। अब कुरा के छ भन्दाखेरि स्टेप यो हेर्नु चाहिँ यति बुझिसकेको कुरा हेर्नुहोस् है, तपाईँले आफैले गर्ने कोसिस नै गर्नु होला। र अब कुरा स्टेप 8मा। स्टेप 8मा के गरिन्छ भन्दाखेरि चाहिँ अब हामीले के गरिन्छ भन्दाखेरि अब यसलाई तपाईँलाई मलाई सजिलो भाषामा बुझाउँदाखेरि चाहिँ अब जुन लाइनले नेपाल रोमन हुन्छ, जुन लाइनले तपाईँको यसरी अझै जुन लाइनले भन्दा पनि अझै सजिलो, तर जुन लाइन होइन, जुन लाइन तपाईँको फ्रन्ट टप भ्यूबाट एसपीमा होइन तान्दाखेरि पिपीमा टच गरेर पोइन्ट दिन्छ, त्यसलाई स्ट्रेट तल एक्सटेन्ड गर्ने है। अब बुझ्नुहोस् है, यो भन्न खोजेको कुरा के भने जुन लाइन टिभीबाट टप भ्यूबाट एसपीमा जान्छ, जस्तै यो लाइन यहाँदेखि यहाँसम्म गयो हो, गयो अनि पिपीमा टच गरेर पोइन्ट पिपीमा टच गर्यो र एउटा पोइन्ट दियो। यो पोइन्ट तल एक्सटेन्ड भयो एसपीमा र एउटा पोइन्ट दियो। यो पोइन्टलाई के भनेछ त, त्यसलाई स्ट्रेट तल एक्सटेन्ड गर्ने है। अब हेर्नुहोस् के गर्ने, स्ट्रेट तल एक्सटेन्ड गर्ने है त। हेर्नुहोस् है, स्ट्रेट तल, यसलाई ठुलो भयो, यसलाई मसिनो गरौँ। ल ठिक छ, स्ट्रेट तल हामीले एक्सटेन्ड गर्छौँ। जस्तै फर इक्जाम्पल यो लाइन छ, यो लाइनले हामीले स्ट्रेट तल एक्सटेन्ड गर्छौँ हो। स्ट्रेट तल चाहिँ हामीले एक्सटेन्ड गऱ्यौँ राइट। अझै मसिनो बनाऊँ यसलाई। अब अर्को योबाट आएको पोइन्ट जुन छ यसलाई पनि हामीले स्ट्रेट तल एक्सटेन्ड गर्छौँ हो। स्ट्रेट तल एक्सटेन्ड गऱ्यौँ
राइट ल ठिक छ। त्यस्तै अब जुन योबाट आएको पोइन्ट छ, यो पोइन्ट छ जुन हामीले सी मानेका छौँ, यो पोइन्टबाट जुन यहाँ टच भएको छ पिक्चर प्लेनमा त्यसलाई पनि हामीले एक्सटेन्ड गर्छौँ सिधा। एक्सटेन्ड सिधा गर्दाखेरि चाहिँ तपाईँको कहाँ आउँछ भन्दाखेरि अलमोस्ट यही नै आएको अवस्था छ। ठिक छ। अब यो बारेमा कुरा भयो। अब हामीले के गर्छौँ भन्दाखेरि एउटा हेर्नुहोस् है, यो पोइन्ट आयो, यो पोइन्ट आयो, यो पोइन्ट आयो, यो पोइन्ट आएको अवस्था छ अझैसम्म। हेर्नुहोस् है, यसलाई के मानौँ भन्दाखेरि तपाईँले यो आयो, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा पोइन्ट आयो। अब अर्को रुल के छ पर्सपेक्टिभ ड्रइङमा भने कुनै पनि पोइन्ट आयो तपाईँको, नयाँ पोइन्ट आयो भने त्यसलाई सिधै एक्सटेन्ड गरिदिइहाल्ने, के गर्ने एक्सटेन्ड गरिदिइहाल्ने भन्ने चाहिँ नियम चाहिँ छ है त। यो केसको लागि हामीले अहिले त्यति अब यो रुल यति दिमागमा राखेर नि यो बारे हामी डिस्कस फेरि गर्छौँ। तर अहिलेको लागि यो फर्स्ट केसको लागि हेर्नुहोस्, फर्स्ट केसको लागि गर्ने के भयो त, यो पोइन्ट छ, यो पोइन्ट हामीले के गऱ्यौँ एक्सटेन्ड गऱ्यौँ सिधा हो। पहिला हामीले एकछिन सरी, यसलाई हामीले सिधा एक्सटेन्ड गऱ्यौँ होइन, सिधा एक्सटेन्ड गऱ्यौँ। ठिक छ। त्यस्तै अब अर्को यो पोइन्ट छ, यो पोइन्ट छ हेर्नुहोस् त, यो पोइन्ट हामीले एक्सटेन्ड गऱ्यौँ सिधा हो। ठिक छ ल ठिक छ। अब कुरा के छ भन्दाखेरि जस्तै हेर्नुहोस् है, यो पोइन्ट भनेको फ्रन्ट भ्यू भयो। जुन यो पछाडिको भाग छ यसलाई त हामीले जुन यो यसरी बुझौँ ए बी सी र डी भयो होइन। जुन यो बी भाग छ, बी भाग भनेको त तपाईँको यतातिर पर्छ पक्कै पनि, टप भ्यूबाट हामीले थोरै यतातिर ढल्काइएको छ नि त यो त होइन। भनेपछि फिगर त खास त यस्तो हुन्छ खासमा बुझ्दाखेरि त यो हुन्छ र हामीले टप भ्यू बनाउँछ भने यो ए हुन्छ, यो बी हुन्छ। भनेपछि यो बीले जुन पोइन्ट जुन यो बी छ, बी त यतातिर कतै पर्छ, यो लाइनमा पर्छ। तर यो जुन बीले माथिको बीले जुन टच गरेको छ यताको बीलाई, यो बी यो चाहिँ तपाईँको बी पत्ता लाग्यो भन्ने कुरा हुन्छ क्या होइन। र त्यस्तै यो पोइन्ट भनेको यसको लागि कुन हो त, यो पोइन्ट हो टप भ्यूबाट हेर्दाखेरि हो। भनेपछि यो सीबाट जुन तपाईँको एक्सटेन्ड गर्दाखेरि पीबाट जुन यो टच भएको लाइनबाट एक्सटेन्ड गर्दाखेरि जुन पोइन्ट आउँछ यो चाहिँ तपाईँको यसरी चाहिँ एक्सटेन्ड यहाँसम्म जोड दिने हो। यो पोइन्ट र यो पोइन्ट थियो हो। ठिक छ राइट ल ठिक छ। अब हामीले के गरिन्छ, त्यस्तै तलतिरको पोइन्ट पनि स्ट्रेट हुन्छ, यो त स्ट्रेट नै जाने भयो र यसलाई पनि जोड दियो सिम्पल होइन। अब यो दुईवटा पोइन्ट छ, यो दुईवटा पोइन्टलाई जोड दियो, तपाईँले खोजेको ड्रइङ तपाईँले प्राप्त गरिसक्नु भएको छ। ड्रइङ चाहिँ यस्तो खालको बन्छ है त। सक्यो, यो भयो सक्यो, त यो पार्ट सक्यो। अब त्यस्तै तपाईँको कुरा के हुन्छ, यसको लागि पनि त्यही हुन्छ। यसको लागि टप भ्यूको अब यो जुन यसरी छ, यो भनेको के हो त भन्दाखेरि यो ए हो भने यो बी चाहिँ कुन हो त, यो हो। बीबाट आएको लाइन यही छ भनेपछि यहाँदेखि यहाँसम्म लग्यो यो भन्यो। त्यसपछि यो भनेको ए हो भने सी भनेको कुन लाइनमा हुन्छ, अभियसली यो लाइन हुन्छ सी। अब यो सीमा चाहिँ यो सी लाइन हो भने जुन माथिबाट आएको सीले तल काट्दै आउँछ, जुन यो रुल लगायौँ हामीले काट्दै आउँछ, त्यो चाहिँ एक्चुअल सी भइदियो, यो बनाइदियो हो। ठिक छ। त्यसपछि यसलाई पनि जोड दिनुहोस्, तलतिर स्ट्रेट त अभियस स्ट्रेट नै हुन्छ, यो भयो तपाईँको, यो बन्यो, यो बन्यो। र मैले तपाईँलाई अघि के भनेको थिएँ अहिलेको पोइन्टमा, जहिले पनि जब नयाँ पोइन्ट आउँछ एक्सटेन्ड गरिदिइहाल्ने है। कसरी एक्सटेन्ड गर्ने, अब यो पोइन्ट आयो नि त नयाँ पोइन्ट भनेपछि एक्सटेन्ड गरिदिइहाल्ने बीपीमा, बीपी टूमा त गरिदिइहाल्ने। अब तपाईँले बीपी वानमा त गर्नु परेन किनकि अलरेडी एक्सटेन्डेड छ, परेन। अब यसको लागि हेर्नु त, यसको लागि बीपी वानमा एक्सटेन्ड गर्नु पऱ्यो त यतातिर परेन, तर यतातिर त पऱ्यो। फर इक्जाम्पल यतातिर त पऱ्यो होइन, एक्सटेन्ड गरिदियो। अब तपाईँको ड्रइङ पनि बनिसक्यो। अब यसलाई जोड दिनुहोस् दुईवटा पोइन्टलाई यसरी, र तपाईँले खोजेको ड्रइङ बनिसकेको अवस्था छ है। र त्यस्तै अब यो केसको लागि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो केसको लागि त हेर्नु फ्रन्ट भ्यू पनि छैन, केही पनि छैन, त इमेजिन त फ्रन्ट भ्यूकोदेखि सुरु गर्नुपर्छ। हेर्नुहोस् फ्रन्ट भ्यूको लागि हेर्नुहोस् है। अब यसको लागि के गरौँ भने जस्तो तपाईँको यो लाइन छ, यो लाइनको लागि हामीले के गर्न सकिन्छ भन्दाखेरि जुन तपाईँको एसपीमा यहाँ टच भएको छ, एसपीबाट जुन टच भएको छ यसरी चाहिँ तपाईँको जुन यहाँ छ, यहाँबाट हामीले एक्सटेन्ड गरौँ सिधा लाइन, एक्सटेन्ड गरौँ है त, यहाँ सिधा लाइन एक्सटेन्ड गरौँ, यहाँ सिधा लाइन एक्सटेन्ड गरौँ होइन। यो भयो। अब यो भयो, त्यसपछि अर्को लाइन चाहिँ हामीले तपाईँको यो एक्सटेन्ड भइसकेपछि टप जुन यो माथिको लाइन छ यो बल्ल आयो क्या, अगाडिको भ्यू चाहिँ बल्ल होइन। त्यसपछि जुन पछाडिको भ्यू छ यो पोइन्ट, यो पोइन्टले यहाँ टच गराएको छ भने चाहिँ यसलाई पनि एक्सटेन्ड गरिदिने होइन, अलमोस्ट यस्तो आउँछ। भनेपछि यो पोइन्ट पनि तपाईँको आइदियो हो। ठिक छ। त्यस्तै अब यो पोइन्ट जुन छ, यो पोइन्ट यहाँ टच गराएको छ, यहाँ पोइन्ट, यो पोइन्ट यहाँ आएर यसरी टच भएको छ, यसलाई पनि एक्सटेन्ड गरिदियो
अलि मिलाएर सरी यसलाई चाहिँ एक्सटेन्ड गरिदियो हैन यसलाई एक्सटेन्ड गरिदियो एक्सटेन्ड गरिसकेपछि यो पोइन्ट पनि आयो हो यो पोइन्ट हो नि त यहाँ माथिबाट आएको त अनि यसलाई जोडिदियो यो पनि जोडियो तलको लाइन सधैँ जोडिने नै भयो यो पनि जोडिने नै भयो तपाईको यसरी बन्यो कुरो हैन त्यसपछि अब मैले भने जुन पोइन्ट तपाईको नयाँ पत्ता लाग्यो त्यसलाई एक्सटेन्ड गरिदिहाल्ने अनि यसलाई पनि एक्सटेन्ड गरिदिहाल्ने यसरी हो ठीक छ अब यसलाई तल तान्दियो यो यसरी जोडिने भयो यो बुझ्नु पर्यो है त्यस्तै अब हामीलाई के चाहियो यो पोइन्ट चाहियो नि त यो पछाडीको पोइन्ट खै त यो ए निक्ल्यो हाम्रो बी निक्ल्यो अनि डी पनि निक्ल्यो तर सी खै त यो त निक्लेन यसको लागि के भने सी बाट जुन पोइन्ट आउँछ यसलाई पनि एक्सटेन्ड गरिदिनु तल एक्सटेन्ड गरिदिने हैन एक्सटेन्ड भयो है एक्सटेन्ड गर्दाखेरि तपाईको कुन पोइन्टमा टच भयो त यो हो नि त तपाईको चाहिँ सी भनेको त यतातिर पर्छ यो पोइन्ट यो लाइनमा पर्छ चाहिँ यो पोइन्ट आयो यो पोइन्टलाई तपाईले के गर्दिने सी मान्दिने अब जोड्दिने र तपाईको अर्को ड्रइङ पनि बन्यो हेर्नुस् त तपाईले खोजेको ड्रइङ अर्को ड्रइङ पनि बनिसकेको अवस्था छ है त र कुरा यति नै हो अब अझसम्म केही पनि बुझे छैन भने पनि तपाईले टेन्सन नलिनु अब हामीले फेरि रिभिजन गर्छौं सिधै यदि रिभिजन मात्र हेरे पनि पुग्छ अब यो बारेमा हामी फेरि रिभिजन गर्छौं हामीले ड्रइङ कम्प्लिट भइसक्यो यति हो पर्सपेक्टिभ ड्रइङ अरु केही पनि छैन जस्तो सुकै ड्रइङ आए पनि यही नै हो गर्ने केही नयाँ कुराहरु केही छैन यति तीनटा केसहरु हो र यो केसहरु अब हामीले रिभाइज गर्छौं अब मज्जाले क्लियर हुनुहुन्छ अझसम्म केही बुझेको छैन भने पनि है त ल ढुक्क हुनुस् ल अब हामी चाहिँ रिभाइज गर्छौं यो कुरा चाहिँ हैन अब रिभाइज गर्ने क्रममा चाहिँ हामी थोरै एउटा निलो पेन्सिल लिगौं अब कुरा के भन्दा हामीसित पर्सपेक्टिभ ड्रइङको लागि तीनटा केसेस छ कतिवटा केसेस छ तीनटा केसेस चाहिँ हामीले पत्ता लगाइसकेको अवस्था छ एउटा दुईटा र तीनटा हामीले यो बारेमा बुझिसकेका छौं अध्ययन गरिसकेका छौं अब कुरा के छ भन्दा एउटा लाइङ अन द पिक्चर प्लेन भनेको पिक्चर प्लेन भनेको यो हो पिक्चर प्लेनमा लाई गर्छ यो एउटा कुनै टप भ्यू त्यस्तै अर्को केस भनेको जुन यो पिक्चर प्लेन छ पिक्चर प्लेनसित सर्टेन एंगल बनाउँछ जुन चाहिँ एंगल बनाइएको छ यो पिक्चर प्लेनसित सर्टेन एंगल यो बनायो 60 डिग्री 30 डिग्री बनाएको छ एउटा फिगर र अर्को पिक्चर प्लेनको बिहाइन्ड भनेको यो पछाडी चाहिँ हुन्छ अझै उतातिर भन्दा अर्थमा जुन टचै गर्दैन यसको मतलब यो टचै छैन यहाँदेखि सुरु छ पिक्चर प्लेनको अझै माथिबाट बल्ल सुरु छ टप भ्यूको कुरा हैन एउटा भयो अब कुरा के छ भन्दा अब कुरा स्टेप 1 मा के गरियो त भन्दाखेरि चाहिँ टप भ्यू एज पर क्वेशन भन्दाखेरि टप भ्यू जुन छ त्यो बनाइयो लाइङ अन द पिक्चर प्लेन छ भने यसरी बनाइयो लाइङ अन द एंगल बनाछ भने यसरी बनाइयो नत्र बिहाइन्ड भन्छ भने यसरी बनाइयो नत्र कति एमएम दे भन्न सबै दिएको हुन्छ कति एमएम पछाडी अगाडि भनेर यो भनिसकेका छौं है त्यस्तै अब स्टेप 2 मा हामीले के गर्यौं मेकिङ पीपी एचपी पीपी को कुरा गर्यौं एचपी को बनायौं एचपी हामीले सकेसम्म 30 जुन दिएको हुन्छ बेस लाइनको त्यसको 20 एमएम 10 एमएम बढी गराए हुन्छ र यो एचपी र जीपी को जुन डिस्टेन्स छ यहाँदेखि यहाँसम्मको जुन यति छ जुन यो चाहिँ हामीले 2h गरिन्छ हाइट भन्दा इन्टु 2 गर्दाखेरि राम्रो हुन्छ र यो कुरा सबैको लागि लागु हुन्छ यति भइसक्यो स्टेप 3 मा हामीले डिटरमाइनिङ एचपी फर्स्ट केसको लागि के गरिन्छ यो चाहिँ यसको लागि त थोरै पछाडीतिर अलि यतातिरबाट ल्याएर थोरै सेट लाइन तानेर चाहिँ यो चाहिँ एचपी मानिन्छ कुनै यता तर यो सेकेन्ड केसको लागि हामीले के गरिन्छ भन्दा सिम्पली जुन एजले चाहिँ छोको हुन्छ त्यो एजलाई एक्सटेन्ड गरि जुन निस्किन्छ एचपी जुन टच हुन्छ एचपी मा त्यसले हामीले एचपी मान्छौं त्यस्तै लाइङ बिहाइन्डमा चाहिँ हामीले जुन सेकेन्ड केसमा गरे जस्तै यसमा एचपी मान्छौं यसरी नै अगाडिबाट यसरी यसलाई चाहिँ तानेर चाहिँ हैन यो कुरा भयो स्टेप 4 मा चाहिँ प्लटिङ लाइन्स फ्रम पीपी टु जीपी भन्ने कुरा छ हैन अब पीपी देखि जुन यो पीपी देखि जीपी सम्म जस्तै अब ट्रु लाइन कुन हो अब यसको लागि जुन टच भएको छ पीपी मा त्यसलाई हामीले एक्सटेन्ड गर्यौं यसलाई एक्सटेन्ड गर्यौं यहाँसम्म आयो हो यसरी यहाँदेखि यहाँसम्म एक्सटेन्ड गर्यौं हैन त्यस्तै अब यसमा लागि चाहिँ ट्रु लाइन कुन हुन्छ पीपी देखि एचपी सम्म कुन ट्रान्सफर गर्न मिल्छ लाइनहरु भन्दाखेरि एउटा मात्र लाइन टच छ पीपी मा हुन्छ एउटा मात्र मिल्यो यो लाइन आयो हैन त्यस्तै अब यसमा चाहिँ कुनै पनि लाइन टच छैन भने कुनै पनि आएन हो तर हामीले के गर्यौं ट्रु लाइन मान्नको लागि सिम्पली यसलाई चाहिँ एक्सटेन्ड गर्यौं एक्सटेन्ड गरेर तल लेख्यौं यसलाई चाहिँ हामीले इमेजिनरी फ्रन्ट भ्यू मान्यौं हैन सबैको फ्रन्ट भ्यू र लाइन चाहिँ आयो है त्यस्तै अब कुरा के हुन्छ भन्दाखेरि प्लटिङ हाइट भन्ने कुरा हाइट चाहिँ प्लट गर्यौं यसको लागि हाइट कति 40 एमएम यो प्लट गर्यौं त्यसपछि हामीले यो यसको लागि के गर्यौं भन्दाखेरि यो हाइट प्लट गर्यौं यहाँदेखि यहाँसम्मको हाइट प्लट गर्यौं हैन त्यसपछि यसको लागि के गर्यौं त भन्दा यहाँदेखि यहाँसम्मको हाइट प्लट गर्यौं यो गर्यौं है त्यस्तै अब हामीले अब के गर्यौं त भन्दाखेरि चाहिँ जस्तै अब तपाईं अझै पहिलो तरिकाले पहिलो गरौँ न यो अझै यो युज गर्दा राम्रो हुन्छ पढ्नु ल अब त्यसपछि हामीले के गर्यौं भन्दाखेरि डिटरमाइन देम भीपी भन्ने कुरा चाहिँ के छ भन्दाखेरि फर्स्ट केसको लागि एचपी नै भीपी हुन्छ त्यो हामीलाई थाहा छ है
फर्स्ट केसको लागि एसपी नै बीपी हुन्छ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ हो। त्यस्तै अब सेकेन्ड केसको लागि के हुन्छ बीपी भन्दाखेरि चाहिँ जुन एसपी हुन्छ एसपीबाट सट्टै यतातिर तान्यो यतातिर तान्यो अनि यसलाई एक्सटेन्ड तलतिर गरिदियो जहाँ यो पोइन्टबाट जुन यो पोइन्ट टच भएको पोइन्टबाट यसरी एच गर्दै यो पनि आयो VP1 र VP2 आयो। यसको लागि के हुन्छ सेम सेकेन्ड केस जस्तै हुन्छ। यसलाई यसरी तान्यो यो चाहिँ एसित प्यारलल हुन्छ यो दुईटा लाइनसित यो लाइनसित यो प्यारलल हुन्छ अनि यो लाइनसित यो प्यारलल हुन्छ भन्ने कुरा बुझ्यो हैन। यसलाई गर्यो त्यसपछि यसलाई एक्सटेन्ड तल गरिदियो तल एक्सटेन्ड गरेर यसरी चाहिँ हामीले गर्यो VP1 पनि निस्क्यो VP2 पनि निस्क्यो ठीक छ। सबैको कुरा त्यही नै हो। अब कुरा के छ भन्दाखेरि चाहिँ तपाईँ स्टेप 7 मा चाहिँ एक्सटेन्डिङ लाइन्स फ्रम टिबी एन्ड FV टु BP एन्ड एसपी फ्रन्ट। अब के अरे टप भ्यूलाई के अरे भन्दा पहिलो चाहिँ टप भ्यू जुन छ यो टप भ्यूलाई चाहिँ हामीले एसपीमा लग्यौँ है। जस्तै एसपी हामीले पत्ता लगाइसकेका छौँ कसरी कहाँ पत्ता लगाएको छौँ हामीले एसपी स्टेप 3 मा पत्ता लगाएको छौँ त्यसमा सबैलाई तान्दिने। अब तान्न फेरि तपाईँले के कुरा तान्ने एउटा यो तान्नुभयो एउटा यो तान्नुभयो। अब यो पोइन्टलाई किन नतान्ने भन्दा किनकि यो त सिधै पिपमा टच छ भने चाहिँ यसमा तान्नु पर्ने त्यही पनि तानिहाल्नु हो भने पनि केही फरक चाहिँ पर्दैन हैन। किनकि हामीले हेर्ने यो पोइन्टमा कहाँ टच हुन्छ भन्ने कुरा कुन पोइन्टमा यो पोइन्टमा कहाँ टच हुन्छ भन्ने कुरा हो। अब यो पोइन्ट तानिहाल्नु भयो भने पनि यही नै टच हो नि त। सो द्याट इज तान्न जरुरी छैन। तान्नुभयो तानिसकेपछि त्यो कुरा भेट्यो है त। अब कुरा के भन्दा यसको लागि पनि त्यही हो। यसमा पनि तपाईले के गर्नुभयो भन्दाखेरि यो के गर्नुभयो जुन यो पोइन्ट छ जति पनि पोइन्टहरु छ त्यसलाई चाहिँ एसपी मा लानुभयो। यसलाई तान्नुभयो यसलाई तान्नुभयो यसलाई तान्नुभयो यसलाई तान्नुभयो कहाँ तान्नुभयो एसपी मा है ठीक छ। कहाँ तान्नुभयो एसपी मा चाहिँ ठीक छ। त्यस्तै गर्दै अब यसको लागि के गर्नुभयो यसलाई तान्नुभयो यसलाई तान्नुभयो यसलाई तान्नुभयो कहाँ तान्नुभयो त एसपी मा है। त्यस्तै सेम केस सबै कुराको लागि गर्नुभयो यसमा तान्नुभयो। अब के गर्नु भन्दा जुन पोइन्टले चाहिँ अब के गर्नु अब मिलाएर भने जुन पोइन्टले यहाँ टच गरेको थियो जुन पोइन्टले चाहिँ यो एसपी मा टच गरेको थियो सरी जुन पोइन्टले चाहिँ तपाईको एसपी मा टच गरेको थियो यसलाई तल लगिदिउँ सबैलाई यसलाई पनि तल लगिदिउँ। यहाँ यो त टेन्सन भएन यो दुईटा लाइन आयो तल हो ठीक छ। तल एक्सन गरिदिनु भयो। जुन यो फ्रन्ट भ्यू बनाएको थियौँ हामीले फ्रन्ट भ्यू त हाम्रो बनिसकेको छ। फ्रन्ट भ्यूलाई हामीले के गर्यौँ त VP मा एक्सटेन्ड गर्यौँ हैन। त्यस्तै अब मैले के भनेको छु यो चाहिँ तपाईको फ्रन्ट भ्यूलाई चाहिँ VP मा एक्सटेन्ड गर्नु पर्यो भन्ने अर्को कुरा छ। फ्रन्ट भ्यू बनाएको थियो त्यसलाई सबैलाई हामीले VP मा एक्सटेन्ड गर्यौँ हैन। सबै VP मा एक्सटेन्ड गर्यौँ। त्यस्तै फ्रन्ट भ्यू हामीले जुन बनाएको छ यहाँ लाइन चाहिँ फ्रन्ट भ्यू बनाएको थिएन यति लाइन बनाएको थियो यो लाइनले यता एक्सटेन्ड गर्यौँ यता एक्सटेन्ड गर्यौँ हो। त्यस्तै अब यो जुन हाम्रो फ्रन्ट भ्यू त थिएन तर एउटा इमेजिनेरी थियो यसलाई पनि हामीले यता एक्सटेन्ड गर्यौँ सबैलाई हैन। र अब कुरा के छ भन्दा जुन पोइन्ट हामीलाई पत्ता लगाउनु पर्ने छ जस्तै फ्रन्ट भ्यू त हाम्रो यही नै हुने भयो। अब यो पोइन्टको लागि के हुने भयो त तल सार्दियो भनेपछि यो पोइन्ट निक्ल्यो जुन पोइन्टमा यो टच हुन्छ यो ए बी कै कुरा छ छैन यो ए बी को कुरा छ। यो बी ले जहाँ बी छ जुन टच गर्यो त्यो गरे यो भयो। त्यसपछि यो पनि बनाउनु भयो यो बनायो सामान्य कुरा छ। अब सबै कुरा भनिदिइसकेको छु। यसलाई टच गर्नुभयो यो लाइनले जहाँ टच गर्छ यो लाइन बन्दियो यो लाइनले जुन यहाँ टच गर्छ लाइन बन्दियो जोड दियो यसो गर्यो यसो गर्यो यसो गर्यो बन्यो यसको पनि बन्यो। यो कुरा पनि त्यही हो। यो लाइनले जुन ठाउँमा टच गर्यो यसलाई एक्सटेन्ड गरिदियो यो पोइन्ट निस्क्यो अर्थात् यो पोइन्ट निस्क्यो त्यसपछि यो पोइन्ट निस्क्यो यो पनि निस्क्यो सबै स्ट्रेट लाइन तान्दियो तलतिर हैन। त्यसपछि जोड दियो सक्यो। यति कुरा सामान्य कुरा छ हैन। अब तपाईले एक्चुअली गरेर प्र्याक्टिस गर्नुस्। यदि बुझेन भने पनि अझै सिम्प्लिफाइड तरिकाले मैले तपाईलाई भनेर चाहिँ भिडियो बनाउँछु नेक्स्ट टाइम। यो रिभिजन मात्र भयो सामान्य लास्टतिर चाहिँ। तर अब तपाईलाई अझै मजाले बुझ्नु छ भन्ने छ म अझै क्लियरली अझै सजिलो तरिकाले बुझ्नु छ भने कमेन्ट गर्नु होला। अझ सजिलो तरिकाले बुझाउने उपाय चाहिँ छ तर यो चाहिँ प्र्याक्टिस गर्नुलाई एकचोटि भन्ने कुरा यति नै हो। यति 3टा केस गरे सबै कुरा सक्यो। र आज क्लास यति नै गरौँ र अरु कुनै पनि टाइपको क्वेशन्स गर्नुपर्ने छ भने तपाईले मलाई मेसेज गर्न सक्नुहुन्छ है त। अहिलेको लागि चाहिँ बिदा मार्क्स हजुरको दिन शुभ होस्। हस्त नमस्कार धन्यवाद। प्र्याक्टिस चाहिँ गर्नु पर्यो। प्र्याक्टिस नगरेसम्म ड्रइङ चाहिँ फेरि त्यस्तै है फेरि बुझे जस्तो हुन्छ तर गर्न सकिँदैन। एक्जाममा स्पिड पनि चाहिँ त्यसलाई प्र्याक्टिस गर्नुहोस् है त। ल बाई बाई।